नमस्कार। उज्यालो प्रदेश मिडियाको साहित्यिक प्रस्तुति स्रष्टा चौतारी कार्यक्रममा म कार्यक्रम प्रस्तुता युवराज ठकुरी हार्दिक स्वागत व्यक्त गर्दछु। विशेष गरी स्रष्टा चौतारीको दोस्रो श्रृङ्खलामा कविता विशेष बनाउने प्रयास गरिरहेको छु। यहाँहरूमाझ बेलबारीमा रहेर निरन्तर कविता यात्रामा साधनारत कवि जसले 2074 सालमा पाठेघर शीर्षकको कविता सङ्ग्रह प्रकाशित गर्नुभए पछाडि कविता यात्राको थप उचाइ चुलिँदै गएको छ। त्यस पछाडि उहाँको कविता सङ्ग्रह ब्रिय जमिन 2076 सालमा प्रकाशित भयो। झनै उहाँ कविता यात्रामा उहाँको निखार थपिएको हामीले देख्न सक्छौँ। उनै कवि बादल देवी चामलिङ हामीसँग हुनुहुन्छ। उहाँलाई स्रष्टा चौतारीको यो दोस्रो श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। दिदी, यहाँलाई स्रष्टा चौतारीको दोस्रो श्रृङ्खलामा स्वागत छ। धन्यवाद। नमस्कार। विशेष गरी यो परिस्थिति विश्व मानव समुदाय कोरोना कहरबाट त्रसित बन्नु परेको अवस्था छ। हजुर कवि हुनुको नाताले हजुरको यात्रा यो समय कसरी व्यतीत भइरहेको छ? कवि हुनुभन्दा पहिले चाहिँ म गृहिणी हो। घरको कामहरू बिहान बेलुका सदा चाहिँ। त्यस पछाडि स्कुलमा अहिलेको परिस्थितिमा अनलाइन क्लासहरू स्कुलले गरिरहेको छ। त्यो अनलाइन क्लासहरू अलि लिने कामहरू भइराखेको छ। अनलाइन क्लासहरूदेखि बाहेक चाहिँ जुमबाट भइरहेका कार्यक्रमहरू सेमिनारहरू कहिलेकाहीँ गरिरहेको छ। त्यस पछाडि बाँकी रहेको समय केही अलिकति कविता अङ्ग्रेजीमा ट्रान्सलेसन गर्ने प्रयास मात्रै गरेँ। अनुवाद गर्न चाहिँ किन आवश्यक रहेछ भन्ने मेरो मनमा नि खुल्दुरी भयो। हजुर, अनुवाद चाहिँ मैले एउटा पब्लिकानामा कार्यक्रममा चितवनको ईश्वर कडेल सरलाई मैले सुनेँ। उहाँबाट धेरै कुरा बुझेँ। उहाँले एउटा वाक्य चाहिँ के भन्नुभयो भने हामीसँग धेरै संस्कारका कुराहरू, बसोबास, सभ्यता, धेरै कुराहरू छन् हामीसँग। तर हामी चाहिँ बाहिरको साहित्य, बाहिरको परिवेश चाहिँ पढ्छौँ। तर हाम्रो परिवेशमा पनि हामी धेरै कुराको धनी छौँ। तर हाम्रो परिवेशमा हामीले लेखेका कुराहरू अङ्ग्रेजीमा नहुँदाखेरि बाहिरको मान्छेले, बाहिर रहनुभएकाहरूले हाम्रो परिवेश पढ्नु भएन। हामीले चाहिँ बाहिरको मात्रै पढिरह्यौँ। अब हामीले चाहिँ यो ट्रान्सलेसनतिर हामीले पाइला चाल्यौँ भने हाम्रो परिवेश पनि उहाँले पढ्नुपर्छ। हामीले उहाँहरूको मात्रै पढ्ने होइन, उहाँहरूले पनि हाम्रो परिवेश पढ्न पाउने वातावरण बनाउनुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मलाई पनि अब योभन्दा बढी बोल्ने चाहिँ मलाई पनि अब आँट छैन, थाहा छैन। उहाँले भनेको कुरै मैले तपाईँलाई सुनाएँ। अन्तरङ्ग गर्दै गरौँला। यहाँको अब भर्खरै कविता कृति पनि प्रकाशन भएको छ, ब्रिय जमिन। यहाँको कविता सङ्ग्रह पहिला पनि पाठेघर शीर्षकको कविता अघि नै मैले जोडेँ, त्यो पनि प्रकाशन भइसकेको छ। हाम्रा दर्शक श्रोताहरूलाई यहाँको कविता एउटा सुनाउँ जस्तो लागेको छ। हस्, यो कविता अलिकति म बोल्छु है थोरै। मैले जानी नजानी पाठेघर सङ्ग्रह ल्याएँ यहाँनिर स्थानीय स्रष्टा अग्रस्रष्टाहरूको सहयोगमा। त्यस पछाडि मैले यो दोस्रो सङ्ग्रह चाहिँ त्यसलाई नै अलिकति जोडेर अथवा पाठेघर आए पछाडि के आउने भन्ने कुराहरू गरेर चाहिँ मैले यो पुस्तक ल्याएँ बजारमा। अनि पुस्तक आएपछि धेरै प्रतिक्रियाहरू पनि पाएको छु। राम्रो नराम्रो, अप्ठ्यारो सहज छन्। त्यसबारे मलाई अहिले बोल्न मन छैन। केही अप्ठ्यारो परिस्थिति, केही अप्ठ्यारो लिने गरी केही स्रष्टा अग्रजहरूले केही कुराहरू पनि सेयर गर्नुभएको छ। त्यो पनि अहिले मलाई बोल्ने मन छैन। कुनै बेला पछि धेरै वर्ष पछाडि बोल्ने पढ्यो भने चाहिँ मलाई त्यो बारे केही बोल्न मन छ। अनि अहिले चाहिँ म पाठक साथीहरूलाई अथवा अनुजहरूलाई, आदरणीय अग्रस्रष्टाहरूलाई के भन्न चाहन्छु भने यो सामान्य कविता हो। धेरै अरू बाह्य केही कुरा शङ्का गर्नुपर्ने छैन। सहज रूपमा लिइदिनु होला भन्ने म अनुरोध गर्छु। अनि अब यही सङ्ग्रहबाट एउटा कविताको शीर्षक छ घरफुलहरू। यो कविता घरफुलहरू चाहिँ
मैले पाहाडको हाम्रो गाउँहरू पाहाडको गाउँहरू चाहिँ ठ्याक्कै मलाई पाहाडमा भएको गाउँको घरहरू चाहिँ ठ्याक्कै फुलहरू जस्तै लाग्छ। कसैको कुनै सानो घर, कुनै छाप्रो, कुनै चाहिँ कमेरो माटोले पोतेको, कुनै चुनले, कुनै चाहिँ अब ढुङ्गा माटो मात्रै लगाएको घरहरू, सबै घरहरू ठ्याक्कै कस्तो राम्रो लाग्ने कि आफूलाई। त्यो घरहरू अनि परिवेशहरू, आँगनहरू, घुर्यानहरू, त्यही परिवेशहरूलाई सम्झेर चाहिँ गाउँलाई सम्झेको कविता हो यो। कविताको शीर्षक घरफुलहरू। घरफुलहरू बुकी मखमली पनि होइन, बुकी मखमली पनि होइन, अझ इन्द्रकमल भन्दा मिठो हुन्छ घरफुलको बासना। घरफुलहरू निर्जीव हो, घरफुल निर्जीव हो, तर बेस्कन जीवन ओथारेर बस्छ। बाटो छेउ उभिएको घरफुलको नाम बाटोघर, धारा छेउ उभिएको छ त धारा पानी, टिनको छानो ओढेको छ भने टिनघर आदि। यिनलाई फुल्न मलिलो माटो चाहिन्न, हरियो ताजै जाग्न सिमसार चिस्यान चाहिन्न, सुन्दर देखिन अरूको रङ, नक्कल लगाउन अरूको पहिरन चाहिन्न। कुन आफ्नै बासना हुन्छ, बिहानै पुग्नुहोस्, ठेकीबाट उठेर ताजा मोही आँगनसम्म फैलिएको हुन्छ। हाँडीमा भुटेको मकै भटमास मगमगाउँदै नाकसम्म धाउँछ। मुला सिन्कीको अमिलो बासना, ओहो तपाईँको जिब्रोले अघि नै ठाउँ छाडिसक्छ। मान्छेहरू आपतमा रुन्छन् कराउँछन्, घरफुल मातिन्न, बैसमा घाम पनि चर्को हुन्छ, घरफुल मातिन्न। मान्छेहरू आपतमा रुन्छन् कराउँछन्, घरफुल आतिन्न, बैसमा घाम पनि चर्को हुन्छ, घरफुल मातिन्न। घरफुलको मातृवात्सल्य प्रेम घामजुनको भन्दा आत्मीय हुन्छ। काखमा लुटपुटिनु त छानो आकाश माटो धरती यहीँ पाइन्छ। यी घरफुलहरू मेरो गाउँमा फुलेका छन्, यी घरफुलहरू मेरो गाउँमा फुलेका छन्। धन्यवाद। यी घरफुलहरू मेरो गाउँमा फुलेका छन्। सहर बसेर गाउँ सम्झँदै हुनुहुन्छ। यहाँको कविता पनि गाउँका विभिन्न सम्झनाहरू कैद भएका छन् कविता सङ्ग्रहमा भन्ने लागेको छ। विशेष गरी यहाँको व्यक्तित्व एकदमै शालीन छ। विद्रोहको आवाज पनि शालीन ढङ्गले व्यक्त गर्न सकिने रहेछ भन्ने यहाँको व्यक्तित्वबाट, यहाँको लेखाइबाट झल्काइन्छ। के लाग्छ यहाँलाई? विद्रोह, व्यङ्ग्य, चेत चाहिँ शालीनताबाट पनि झल्काउन सकिँदो रहेछ? अब सबैले शालीन भन्नुहुन्छ, म अलिक धेरै कराएर चाहिँ बोल्न सक्दिनँ। मेरो घरमा पनि बानी यही हो। बाल्यकालमा पनि मेरो यस्तै हो। साथीभाइहरूले आफ्ना आफन्त अग्रजहरूले पनि यसै भन्नुहुन्थ्यो। अहिले पनि आवश्यक पर्यो भने बोल्नुपर्ने हुन्छ नि, त्यस्तो ठाउँमा म बोल्न सक्दिनँ। यहाँको सृजना नै बोल्ने गर्छ। अब यो चाहिँ स्वभाव हो। सृजना चाहिँ अब लेख्ने मान्छेले अब लेख्नुपर्छ। अनि लेख्ने कुराहरू त लेख्ने मान्छेले लेख्ने काम हो नि। अनि त्यो सबै आउँदो रहेछ त्यहीँनिर। लेख्छु, जानेको लेख्छु, यस्तै त। कतिपय समीक्षकहरूले भन्नुपर्ने हुन्छ, योजनाको विशाल भारी बोकेर हिँडिरहनु भए जस्तो कवि बादल चामलिङ भन्ने गर्नुहुन्छ। के छ? मलाई यो के अरे बिर्य जमिन र पाठेघरबारे आदरणीय अग्रज मिश्र बहिनी दिदीले लेखिदिनु भएको समीक्षा समालोचना को याद आयो अहिले तपाईँले त्यसो भनिरहँदाखेरि। उहाँले त्यसो भन्नुभएको छ। मैले उहाँले पढ्नुको सबै कुरा लेखिदिनु भएको, कविताबारे बोलिदिनु भएको बारे सबै कुरा हेरेँ, दोहोऱ्याएर पढेँ, भावुक पनि भएँ। कति कविताहरू नजिकबाट देख्दिनु भएको छ, मलाई पनि नजिकबाट हेरिदिनु भएको छ। अनि कसैले आफूलाई चिनिदियो भने त्यो कुराले आफूलाई छुँदो रहेछ। त्यस्तै हो उहाँले त्यो कुरा केही म त्यस्तै हो कि जस्तो पनि लाग्छ। तर म एउटा सामान्य मान्छे हो, मसँग त्यति धेरै के हुन्छन् र अब कति समाजमा कति अग्रज व्यक्तिहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ। समाजलाई यहाँसम्म डोर्याएर ल्याउने धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, नाट्य, रङ्गमञ्च, लेखन धेरैमा
अब म अथवा अब के हो र त्यही पनि अब मसँग जति छ म आफूलाई मात्रै हेर्दा चाहिँ उहाँले त्यसो भनिदिनु कुरा केही चाहिँ हो कि जस्तो लाग्छ किनभने कति धेरै कुराहरू आउँछन् अनि आउँछन् त्यो चाहिँ देखिन्छ कि क्या हो जस्तो लाग्छ तर मसँग अझै भनौँ भन्छु मसँग त्यति धेरै कुराहरू चाहिँ केही पनि हुँदैन सामान्य एउटा कवि गृहिणी शिक्षकमा त्यति धेरै कुरा त हुँदैन तर जे छ त्यसमा चाहिँ अब उहाँले भन्नुभएको कुरा हो कि बोलिहाल्न नसक्ने बोलिहाल्न ठाउँ नहुने लेखिहाल्न नसकेको कुराहरू हुँदाखेरि त्यस्तो देखिन्छ कि जस्तो लाग्छ सर म फेरि पनि एउटा कविता सुनौ। कविताको शीर्षक एम्बुलेन्समा देश। एम्बुलेन्समा देश। सडकमा वस्तुहरू जाम नै त छैनन् तर हिँड्नलाई बाटो खाली पनि छैन। सडकमा वस्तुहरू जाम नै त छैनन् तर हिँड्नलाई बाटो पनि खाली छैन। विभिन्न पार्टीका झन्डाहरू फरफर सडकमा नै छन्। व्यापार मुनाफाको पुतली चाङ बगर उधिँदै हिँड्ने ट्रक घरेलु पशुपन्छीहरू सबै सडकमा नै छन् अझ हतारमा छन्। सडक कुस्ती खेल्ने खेलमैदान जस्तै बनेको छ। नाटक मञ्चन गर्ने रङ्गमञ्च भएको छ। जोसँग जे छ स्वाभिमान अभिमान बिक्री या प्रदर्शनका लागि उपयुक्त ठाउँ सडक बनेको छ। यो सडकमा एउटा एम्बुलेन्स बाटो खोजिरहेको छ। यो सडकमा एउटा एम्बुलेन्स बाटो खोजिरहेको छ। मुहारले भन्छ ऊ आपतमा छ। बिचको सेतो धर्स समाएर अगाडि हुइकिन खोज्छ। दायाँ बायाँबाट टाउको छिराउन खोज्छ सक्दैन मनमा औडाह छ। सवारी नियमले त अगाडि जान दिनु भन्छ। कागजमा लेखिएको अक्षरहरूले यहाँ के चल्छ। यो अप्ठ्यारो देखेर सक्लो एउटा विश्वास ध्रुवतारा पनि काप्न थालेको छ। यो तमासा सडकमा रोकिँदैन। एम्बुलेन्स किचाधानबाट निस्कन सकेकै छैन। यो तमासा सडकमा रोकिँदैन। एम्बुलेन्स किचाधानबाट निस्कन सकेकै छैन। साइरन एक तमासले बजिरहेको छ। अक्सिजनको सिलिन्डर सँगै सिकिस्त देश एम्बुलेन्सभित्र छ। माकुरीलाई बच्चाहरूले बरु कमै गरे त्योभन्दा बढी देशको नागरिक यहाँ तल झरे। रातो हरियो दिदी लिइरहेको बत्तीले भन्दैछ थोरै ढिला भए अब भोलि शुभ या अशुभ जे पनि हुन सक्छ। धन्यवाद। एम्बुलेन्समा देश असाध्यै मार्मिक समय परिस्थिति अनुसारको कविता सुनाइदिनु भयो। एउटा कविताको याद आयो यहाँको पाठेघर शीर्षकको। जुनको बीच छर्नुहोस् जुनै उम्रन्छ। जुनको बीच छर्नुहोस् जुनै उम्रन्छ। फुलको बीच छर्नुहोस् फुलै उम्रन्छ। पहाड खोला नदी चट्टान मरुभूमि जे छर्नुहोस् तिनै उम्रन्छन्। यो पाठेघर शीर्षकको कविता यहाँको उठाए। यो कविता एउटा कार्यक्रममा वाचन गरिरहँदा यहाँ धुरु रोनु भएको थियो अरे भन्ने सुनेको थिएँ मैले। के हुनसक्छ कारण आफ्नै जिन्दगीको भोगाई या सामाजिक विषयले पनि यहाँलाई छोएर त्यो भएको हो कि? सत्य कुरा नै बोल्नुभयो। हो त्यस्तो भएको हो। अब हाम्रो समाज एकदम बृहत छ। यो समाजभित्र धेरै कुराहरू छन्। कति बोल्ने कति नबोल्ने कति हेर्ने कति नदेख्ने हुन्छ नि। अनि अब एउटा सबै कुराको फेरि एउटा सीमा हुन्छ। अनि त्यो सीमालाई पनि आकलन गर्नुपर्ने हुन्छ। अब फेरि यहाँनिर एक्लै पनि हुँदैन। यहाँ धेरै सयौँ सङ्ख्यामा चाहिँ अब हामी अब सजीव वस्तुहरू निर्जीव वस्तुहरू पनि छन्। निर्जीव वस्तुहरूको पनि त एउटा अस्तित्व हुन्छ। अनि अब हामी चाहिँ मान्छेहरू अब महिला पुरुष भनेर हामी भन्छौँ। एउटा महिलाको क्याटेगोरी महिला अनि अर्को उतातिर पुरुष हुनुहुन्छ। समाज त्यसरी बनेको छ। अनि यहाँ चाहिँ बढी के हुन्छ भने देखिने कुरा चाहिँ बढी के हुन्छ भने महिलाले चाहिँ आफ्नो कुराहरू भन्ने र अपोजिट लिङ्गप्रति अथवा आफ्नो कुराहरू भन्ने अनि अपोजिट लिङ्गबाट पनि आफ्नो कुराहरू भन्ने
कहिलेकाहीँ बढी नै भएर जाने अनि थाहा हुँदैन त्यस बेला सीमा कतिसम्म हुन्छ अनि अब विकृति विसङ्गतिका कुराहरू पनि छन् असमानताका कुराहरू पनि छन् यहाँभित्र आउँछन् अनि समताका कुराहरू पनि आउँछन् र त्योदेखि बाहेक कहिलेकाहीँ चाहिँ मलाई यस्तो लाग्छ मान्छेहरू हामी महिला र पुरुष मात्रै छौँ यो संसारमा हो कि भनिरहेको छ कि जस्तो पनि लाग्छ किनभने तेस्रो लिङ्गीहरू पनि हुनुहुन्छ नि एउटा समुदाय अब हामीले पुरुषले आफ्नै पुरुषको पुरुष प्रतिपत्ति मात्रै हेर्ने आफ्नै चाहिँ आफू मात्रै आफ्नो हामी छौँ भन्ने महिलाले त्यसरी अनि हो भने अपोजिट तेस्रो लिङ्गीहरू पनि एउटा समुदाय हुनुहुन्छ नि सबै आफू मात्रै भयौँ कि जस्तो लाग्छ कि कहिलेकाहीँ महिलाहरूले अपोजिटले तेस्रो लिङ्गी उहाँहरूसम्मको सोसाइटीसँग पुग्न सक्नु पुरुषहरूले महिला अथवा उहाँ तेस्रो लिङ्गीसम्मको सोसाइटीसँग पुग्न सक्नु रिले हुनु कि सर सबै कुरा रिले हुनु अनि सबै एउटा सन्तुलनमा रहनु अनि त्यही भित्रबाट अब विकासका कुरा समृद्धिका कुरा प्लस माइनसका कुराहरू हुन्छन् त्यहीँबाट जानु हो जस्तो लाग्छ अब यो चाहिँ यही दोस्रो कविता सङ्ग्रह बिया जमिनबाट कविताको शीर्षक गुलाब केही महिना अघि म हिँड्ने बाटो दायाँ रोजेर गुलाब उम्रियो केही महिना अघि म हिँड्ने बाटोको दायाँ रोजेर गुलाब उम्रियो हलक्कै बढ्यो रातो कलेजी रङ ओढेर खुल्यो बैसम्मा त्यसै त फुल अझ गुलाब बालुवा सरीको हावा मडारिँदै उनीतिर बहन्थे छेउ पुग्न नपाउँदै अस्ति पन्जर लुलिएर भुइँमा झर्थे एक हाँसोसँगै हाँसेर हिँड्ने बाटो ताजा बनाउन म पनि बानी परिसकेकी थिएँ एक दिन अचानक भरम छाए झैँ लाग्यो आँखाको पलक बन्द गरे फेरि उघारे टुप्पामा फुलेको गुलाबको फुल चुडेर भुइँमा फालिएको छ क्रूरताको सीमा त कहाँ हुन्छ र थाहा छ नि प्राण छैन भनेर हुल मान्छे निष्प्राण ती पत्ताहरूलाई पनि किच्दै हिँडिरहेछन् मसँगै उभिएको पहाड ढले झैँ लाग्यो जीवन प्रेमको एउटा बस्ती खसे झैँ लाग्यो हिजो जस्तो लाग्छ बाटो भुलेर हो कि मन खुसीले हो निखर जुन हाम्रो बस्तीमा झुल्किएकी थिइन् आज अस्ताइन् यो अनिष्ट रोक्न गुप्तचर अन्तर्राष्ट्रिय कानुन मृत्युदण्ड सजाय या आधुनिक हतियार सबै निकममा रहे धन्यवाद गुलाब शीर्षकको कविता यहाँको कविता सबै मार्मिकै हृदय छुने खालकै हुन्छ ठिकै हो पाठकहरूबाट प्रतिक्रिया कस्तो पाउनु भएको छ अब कति पाठकहरूसँग पुग्न सकिन्छ र हामी भर्खर लेख्ने मान्छे हो तपाईँलाई पनि थाहा छ त्यति अगाडिदेखि म आएको मान्छे होइन त्यसैले कति धेरै पाठकहरूसँग पुगेको छु र म अब अनुजहरू हुनुहुन्छ साथीहरू हुनुहुन्छ अग्रस्रष्टाहरू केही अग्रस्रष्टाले नोटिस गरिराख्नु भएको छ अब लेखन चाहिँ निरन्तर हुनुपर्छ भन्नुभएको छ त्यो हुनाले म अब केही मैले लेख्दाखेरि मैले लेख्नु नै पर्छ होला कि जस्तो लाग्छ सर हजुर आफ्नो लेखकीय धारणाहरू स्वभावहरू आफ्नो के अरे पाठकहरूको पनि त्यही हुने गर्छ हुन्छ अन्तिममा एउटा कविता सुनाउँ जस्तो लागेको छ यो अन्तिम कविता है सर हजुर अन्तिम कविता चाहिँ यो बोक्सी समाजमा अब बोक्सी भन्ने बित्तिकै महिलाहरूलाई नै यो बिम्ब हो तर मैले पहिला 2-3 वर्ष अगाडि एउटा समाचार सुनेको थिएँ पश्चिममा पनि एकजना पुरुषलाई यो बोक्सा भनेर मलमूत्र खुवाइयो भनेर 3-4 वर्ष अगाडि एउटा समाचार मैले हेरेको थिएँ तर विशेष गरेर यो महिलाहरूलाई नै यसले चाहिँ सम्बोधन गरिन्छ यो बोक्सी भन्ने के होला मनमा लाग्यो र मैले लेखेँ कविताको शीर्षक बुक्सी यो समाज कुची र रङ लिएर क्यानभास अगाडि बस्यो चरित्र रेखा कोर्दै गयो नाक मुख आँखा राखेपछि मोहडा देखियो घाँटी छाती हुँदै शरीरको तल्लो भाग देखाउन कुची दौडाउन थाल्यो कम्मर नितम्ब हुँदै पाइतालाले जमिन टेक्यो मलाई लाग्यो अरू अटेको धरती अब उनको पनि हुने भयो सिराको कल्की भरभराउँदो जुना जस्तै
हातमा सलबलाइको लय बेगम बेली भुइँचम्पाको जस्तै, चेहराको दीप्ति कञ्चनजङ्घाको नुर जस्तै, पूर्ण शरीरको गठन अजेय युद्धको जस्तै मलाई लाग्यो यो समयको आह्वान एक वीरङ्गनाको जन्म भइसक्यो। पूर्व त्यसै उज्यालो हो, पश्चिमको आफ्नो गौरव छँदैछ। उत्तरी हिमाल आफैमा पवित्र हो, शीशको फूल लिएर दक्षिण पनि उनको आगमनलाई स्वागत गर्न तम तयार भो। बेगमा रहेको हावाले ठप्प रोकेर एउटा कुतूहल यसै बेला ठिङ्रिङ्ग उभियो। बेगमा रहेको हावालाई ठप्प रोकेर एउटा कुतूहल यसै बेला ठिङ्रिङ्ग उभियो। यहाँसम्म आइपुगेपछि त कसो कसो यो समाज कड्कियो। निधारमा चिट चिट पसिना छटपट छटपट उठ्दै बस्दै ऊ अनियन्त्रित देखियो। मलाई शङ्का लाग्यो, ए बिस्तारै है भने कुची उठाएर तप्लङ्ग एक तपको रङ चुब्यो। सुलुलुलु गुजुल्टो परेको कपाल देखाइदिइ त हाल्यो। मुखमा दाह्रा, औँलामा हतियार झैँ लाग्ने नङ्ग्राहरू थपिदियो। सौभाग्य र स्वपराक्रमको प्रतीक रातो बिन्दी सुहाउँछ बिन्ती गर्दैछु। सौभाग्य र पराक्रमको प्रतीक रातो बिन्दी सुहाउँछ बिन्ती गर्दैछु। टप्लक्कै कालो टिका पो लगाइदियो। यतिन्जेलसम्म अशुभले साम्राज्य जमाइसकेको थियो। ठुलो भिड अलग्गै पर बसेर हेरिरहेको थियो। यसरी यो समाजले आफू खुसी क्यानभासमा एउटा आकृति उतार्यो र नाम दियो बोक्सी। बोक्सी, अघि मैले भने यहाँको शालीन शब्दहरूबाट विद्रोहको जन्म भए जस्तो यो कविताले नि त्यसै बोल्छ जस्तो लागेको छ। आउने दिनमा यहाँको कविता यात्रा, कविता लेखनको यात्रा सफलतापूर्वक रहनेछ भन्ने आशा लागेको छ। सफलताको कामना पनि गर्दछु। अन्त्यमा हाम्रा दर्शक श्रोताहरूलाई, पाठकहरूलाई केही भन्नुहुन्छ? मेरो कविताको पाठकहरू केही हुनुहुन्छ अनि धेरै स्रष्टाहरूको पाठक पनि म हुँ, तपाईँको पनि म पाठक हुँ। अनि अब पाठक भनेको चाहिँ अब त्यसरी जाँदो रहेछ। सिर्जना गर्ने एउटा निश्चित खेमा छ। सबै आफ्नै सिर्जना छ, लेखेर सिर्जना गर्ने चाहिँ एउटा समूह छ। अब यो समूहमा टच भइरहँ भन्ने चाहिँ लाग्दो रहेछ। जानेर नजानेर यही यसैमा रहने र आफ्नो पनि केही पाठक हुँदो रहेछ र आफू पनि अग्रजहरूको पाठक हुँदो रहेछ, साथीहरूको पाठक हुँदो रहेछ। यो सम्बन्ध सजीव हुँदै जाओस्। मैले पनि आफूबाट गर्ने भूमिका, मबाट पनि हुने भूमिका म पनि कोसिस गरिरहनेछु भन्न चाहन्छु। त्यस पछाडि यो स्रष्टा चौतारी सम्पूर्ण समूह, उज्यालो प्रदेश सम्पूर्ण समूह परिवारप्रति एकदम आभारी छु। समय यो कार्यक्रममा बोलाइदिनु भयो, सम्झिदिनु भयो, केही कविताहरू सेयर गर्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। स्रष्टा चौतारी हेरिरहनुभएका दर्शक महानुभावहरू, विशेष गरी आजको श्रृङ्खलामा कवि बेलबारीमा रहेर कविता लेखनमा सक्रिय रहनुभएका कवि बादल देवी चामलिङसँगको अन्तरङ्ग र उहाँकै कविता यहाँहरूलाई सुनायौँ। महामारी बढिरहेको छ। दिनानुदिन विश्व मानव समुदाय कोभिड-19 कोरोना कहरले सन्त्रस्त बन्नु परेको छ। यो अवस्थामा पनि हामी यहाँहरूमाझ सिर्जना, स्रष्टा र सृजना सँगसँगै लिएर आइरहने वाचा गर्दछौँ। आफू बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै म कार्यक्रम प्रस्तोता युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार।